नमस्ते नमस्ते सम्पूर्णमा फेरि पनि तपाईँहरू माझमा म उपस्थित भइसकेको छु एउटा सानो सामाजिक कार्यप्रति समर्पित एउटा भिडियो लिएर। आजको सानो भिडियो रहेको छ हाम्रो टिबी सुब्बा मेमोरियल एमएसके स्कुल, जो हाम्रो दलमोर टी गार्डन दलमगार बस्तीमा अवस्थित रहेछ। यो विद्यालय कुनै समय सिकाइको केन्द्र थियो, तर आज यसलाई कसैले हेरेन, कसैले सफा गरेन। वर्षौँदेखि यहाँ केवल मौनता र फोहोरले बास बसिरहेको थियो। शिक्षा जीवनको मेरुदण्ड हो, तर हाम्रो धेरैजसो बालबालिकाहरूको स्कुल वातावरण भने उनीहरूको सपना जस्तै छैन। र आज यस सानो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ यस विद्यालयको दुवै परिसर भित्र र बाहिर फोहोरको थुप्रो जताभावी छरिएको पनि देख्न सक्नुहुन्छ। यहाँ जताभावी लघु औषधको सिसीहरू, बोतलहरू, प्याकेटहरू पनि देख्न सक्नुहुन्छ। यो के कारणले यहाँ आयो, के भएर आयो भन्ने यो सम्बन्धित निकाय, सम्बन्धित प्रशासनलाई अगावै भएको होला भन्ने पनि हामीलाई लाग्छ। र यस विद्यालयलाई वर्षौँदेखि अब यतिकै यो अवस्थामा, जीर्ण अवस्थामा रहेकोले हाम्रो दलमा दाजुभाइसँगले एउटा सानो सहयोग स्वरूप अब यस विद्यालयलाई हामीले केही गर्नु सक्छौँ कि भनेर हामी अघि बढेका छौँ। र सम्पूर्ण यस दलमा दाजुभाइ सँगलाई हाम्रो गाउँका सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी, सम्पूर्ण अब अग्रजहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछौँ। आगामी दिनहरूमा यस विद्यालयमा हामी टिचर काउन्सिलिङदेखि लिएर स्टुडेन्ट काउन्सिलिङदेखि लिएर विविध एजुकेसनल प्रोग्रामहरू पनि हामी ल्याउने कार्यक्रम गरिरहेका छौँ। र यस विद्यालयको अवस्था योसम्म पुर्याउन हामी स्वयं तथा यस दलमोर गारो बस्ती तथा दलमोर टी गार्डनका सम्पूर्ण बासिन्दा पनि यतिकै भागीदार छौँ। र अब हामी सबै जाग्नुपर्छ र हाम्रो ठाउँबाट हामीले के कस्तो सहयोग गर्न सक्छौँ यस विद्यालय उठान गर्नको लागि हामीले आफ्नै ठाउँबाट सामाजिक रूपले हुन्छ कि भौतिक रूपले हुन्छ कि आर्थिक रूपले हुन्छ कि जुन रूपले हामी सक्षम छौँ त्यो अगाडि तपाईँहरू पनि आइदिनु हुन र हामीलाई पनि यस अभियानमा साथ दिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ यसै भिडियो मार्फतबाट। Through this short video clip, I also request all the educational departments of Madihat block as well as Alipurduar district to look into the matter of the school and cooperate with us in making this school one of the best government school in Dalmor Tea Garden. We will always cooperate with all government officials in making the school the best for every young kids coming to study in this institution. Look at the filthy condition of the kitchen for the midday meal of the school. It is very pathetic to see the atmosphere and the environment of the school. तर भन्छ नि, जब समाज आँखा खोल्छ तब परिवर्तन सुरु हुन्छ। हामी आयौँ एउटा सफा र सम्मानित शैक्षिक वातावरण फर्काउने अभियान लिएर। एकजुट भएर केही गर्न भनेर हामीले यो विद्यालय सफा गर्ने सङ्कल्प गरेका थियौँ। हामीले कोठा कोठा अहिले हामीदेखि जति सम्भव भएको हामीले आजको यस क्लिन ड्राइभ अभियानमा हामीले गरेको छौँ। अब आगामी दिनहरूमा पनि गर्दै जानेछौँ। सफा विद्यालय भनेको केवल स्वच्छता होइन, यो सम्मान हो, प्रेरणा हो, भविष्यप्रतिको भरोसा पनि हो। परिवर्तन हाम्रै हातमा छ। आउनुहोस् अर्को अभियानमा पनि सहभागी बनौँ। सँगै मिलेर परिवर्तन सम्भव छ। जब हामी हातेमालो गर्छौँ परिवर्तन असम्भव हुँदैन। एउटा सानो प्रयासले हजारौँ भविष्य उज्यालो बनाउन सक्छौँ। सहभागी बनौँ, दान गरौँ, सन्देश फैलाउँ। दलमा दाजुभाइसँग हमेसा तपाईँको साथ सपोर्ट तथा जुनै प्रकारको सहयोगको लागि अवश्य तपाईँहरूलाई सम्झिरहनेछ। सम्पूर्ण दलमोर गारो बस्ती दलमोर टी गार्डन बासिन्दाहरूलाई सहयोगका लागि अपिल गर्दै तपाईँहरू माझबाट पनि यो भिडियो अन्त गर्दै बिदा लिए। नमस्ते, जय डिडिबिएस, जय गोर्खा, जय हिन्द।